So what? Hello everyone, it's me Asmita Khaira, Susmita Chaudhary and Apeksha Dhakal. हामीहरू तीनजना मिली एउटा एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ र एक्सपेरिमेन्टको नाम हो फायर एक्सपेरिमेन्ट। हामीले चाहिँ दुईटै गिलासमा बराबरी क्वान्टिटीमा हामीले पानी लिएका छौँ र एउटामा हामी फुड कलर हाल्छौँ र अर्कोमा बेकिङ सोडा हाल्छौँ। राम्रोसँग डिजल्भ गर्ने दुईटैलाई उतापट्टिबाट लेमन हाल्छौँ, दुईटैमा लेमन हाल्छौँ। यो हेर्नमा चाहिँ कस्तो हुन्छ नि स्प्राइट बेकिङ सोडा अझै हाल त्यसमा। अझै बेकिङ सोडा हाल्नुपर्ने ल कागती हाल रियाक्सन यसमा दुईटैमा यसमा धेरै हाल्ने। यसमा खोइ त रियाक्सन गर्दैन त। सर रियाक्सन किन गरेन ल गरिरहेको छ। डिजल्भ गर त डिजल्भ गर। गिलासको पानी गर्नु रियाक्सन गरेर चाहिँ निक्लियो कि यसको चाहिँ कलेजी कलर निक्लियो र यसको चाहिँ लाइक स्प्राइट। ल स्प्राइट हो। यसलाई अब भन्ने हो भने घिउ कलर टाइप के होला है सर? मलाई घर लिएर जान दियो है आधी हालेर कति लियो नि गरिसकेको पैसा? 25 कलेजी कलर हो। रियाक्सन भएर कस्तो कलर आयो?